एनसिएफले नेपालभरिको मण्डलीको लागि गर्ने काम के हो र उसले नगरेको अर्को काम एउटा एजेन्डा लिएर महासङ्घले गर्ने अर्को काम छ कि कुनै, अथवा एनसिएसले गर्ने अर्को कुनै छ कि। तर त्यसको साटो यहाँ म कता कता के देख्छु भने चर्चा डिभाइड गरेको चाहिँ देख्छु क्या, तपाईँ हामीतिर आउनुहोस् ऊ उतातिर जान्छ भन्ने कुराहरू। उहाँहरू आफैमा पनि एकता देखिन्न। एउटा कुरा चाहिँ जहाँ मान्छे हुन्छ त्यहाँ फेरि अर्थ पनि जोडेर आउँछ, पैसा पनि जोड्छ। तपाईँको पैसा कहाँ गयो होला, के भयो होला, अब त्यहाँ फेर नदेखेपछि त डाउट हुने भयो। अनि अब पास्टरमाथि नै डाउट आइसकेपछि त्यो चर्चको स्पिरिचुअल लेभल चाहिँ अब तल घट्ने भयो क्या। बाइबललाई चाहिँ नेपाली आँखाले बाइबललाई हेरेर बुझुन् कि नेपालको कन्टेक्स्टमा बाइबलले के सिकाएर आएको छ, बाइबल नेपालीहरूको लागि कतिको रिलेभेन्ट छ। यहाँ बसेर यहाँको माटोमा पढेको त्यो स्वाद अलग हुन्छ क्या। सधैँभरि अब अरू ठाउँमा गएर अध्ययन गरेर आउँला र गरौँला भन्नुभन्दा पनि हाम्रो ठाउँमा एउटा क्रिस्चियन युनिभर्सिटी सुरु हुनुपर्छ। भारतीय कोठीहरूमा बेचिएर नारकीय जीवन बिताउन बाध्य नेपाली चेलीबेटीहरूको कारुणिक कथा देखेका र पढेका एक युवक जसले नेपालमा त्यस्ता पात्रहरूको उद्धार तथा पुनर्स्थापनामा क्रियाशील रही विभिन्न अभियान चलाइरहेका युवा व्यक्तित्व, जसको इसाई समुदायका युवाहरूमा पछिल्लो समय उदाहरणीय काम गर्दै आइरहनुभएका व्यक्तित्व। फेथ टकको आजको अङ्कमा हुनुहुन्छ दानियल वाइवा। उहाँ तमार मिसन नेपालमा आबद्ध रही मानव बेचबिखन विरुद्धको अभियानमा हुनुहुन्छ। उहाँसँग मूलतः आज मानव बेचबिखनको अवस्था र उद्धारका प्रयासहरूको बारेमा चर्चा गर्नेछौँ भने स्वस्थ मण्डलीका सदस्य निर्माण कसरी गर्न सकिन्छ भन्ने लगायतका विषयमा संवाद गर्नेछौँ। दानियलजी, कार्यक्रम फेथ टकमा यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदमै राम्रो छ। यो पछिल्लो समय चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ? अहिले हाम्रो स्पेसली टिचिङमा चर्च मिनिस्ट्री र साथै हाम्रो तामार मिसनको काममै व्यस्त छ अहिले। तपाईँले सामाजिक सञ्जालहरूमा पनि युट्युबहरूमा पनि अलिकति यो इसाई समुदायको लागि केही खुराकहरू अथवा भिडियोहरू पस्किराख्नु भएको छ। विशेष त तपाईँको भिडियोहरूमा चाहिँ अलिकति ओल्ड टेस्टामेन्टसँग रिलेटेड खालको सन्देशहरू दिइराख्नु भएको छ। तर हामी कतिपय सामाजिक सञ्जालहरूमा देख्छौँ न्यू टेस्टामेन्टबाट अलि बढी फोकस गरिराखेको हुन्छ। तर तपाईँले चाहिँ ओल्ड टेस्टामेन्टलाई नै फोकस गर्नुको कारण चाहिँ के छ? यो चाहिँ मेरो व्यक्तिगत लगाव हो क्या। जस्तो कि ओल्ड टेस्टामेन्टको लागि 8 कक्षा पढ्दाखेरि म के भन्थेँ भने म बाइबल कलेज जान्छु, अनि बाइबल कलेज गएर म ओल्ड टेस्टामेन्ट पढ्छु, अनि म ओल्ड टेस्टामेन्टको प्रोफेसर बन्छु अथवा टिचर बन्छु भनेर भन्ने गर्थेँ। कारण चाहिँ के हो भने नयाँ कुरा बुझ्नलाई एकदम सजिलो छ। अब त्यहाँनिर जिजसको टिचिङहरू डिस्कोर्सहरू एकदम क्लियर छ नि त नयाँ करारमा त। तर पुरानो करा हेर्नुभयो भने इतिहासमा त देख्नुहुन्छ परमेश्वरले गर्नुभयो केही कामहरूमा देख्नुहुन्छ। तर त्यो भित्र चाहिँ के हो त रहस्य होइन, त्योबाट आखिर हामीले सिक्नुपर्ने कुरा के हो, किन ओल्ड टेस्टामेन्ट राखियो त बाइबलमा? येशू ख्रीष्टबाट सिधै सुरु गरे हुन्थ्यो त नयाँ करारबाट। तर ओल्ड टेस्टामेन्ट राख्नुको कारण के हो त? अनि मैले बुझेअनुसार चाहिँ क्रिस्चियन फेथको लागि फाउन्डेसन ओल्ड टेस्टामेन्टबाटै सुरु भएको छ क्या। त्यही भएर पहिला जरालाई बुझौँ न, अनि त्यो पछि अनि आउँदै गरेपछि रुखलाई बुझ्न सकिन्छ भनेर अनि मैले चाहिँ रुटमा जाउँ भनेर ओल्ड टेस्टामेन्टलाई चुन्नुको कारण चाहिँ त्यो हो। यहाँले क्रिस्चियन फेथको जुन फाउन्डेसन भन्नुभयो नि, त्यो चाहिँ ओल्ड टेस्टामेन्टबाट सुरु भएको छ भनेर भन्नुभयो। तपाईँको अध्ययनले अथवा तपाईँको बुझाइले चाहिँ अहिलेको यो वर्तमान अवस्थामा नेपाली मण्डली चाहिँ कतातिर गइराखेको छ, कस्तो पाउनु भएको छ? यो एकदम ऱ्यान्डम छ क्या। अब मैले फ्याक्ट एकातिर गइरहेको छ भन्नु सुहाउँदैन, किनकि हामी एउटा कम्प्लेक्स अर्गनाइजेसनमा छौँ क्या हामीहरू अहिले। अब नेपालको क्रिस्चियनडम भन्ने बित्तिकै विभिन्न समुदायहरू मिसिएर एउटा नेपालको क्रिस्चियनडम भन्ने एउटा छाता नाम दिएको छ होइन। तर यहाँ विभिन्न समुदायहरू छ, आफ्नो आफ्नो समुदायको आफ्नो आफ्नो मुभमेन्टहरू छ। कति मुभमेन्टहरू एकदमै बिब्लिकल भएर गइरहेको छ भने कति मुभमेन्टहरू चाहिँ अलिकति डिबेट हुन थालेको कि भन्ने जस्तो पनि देखिन्छ। अनि कति मुभमेन्टहरू चाहिँ नआए त नआउ त ढलपल भइरहने मुभमेन्टहरू पनि छ।
त्यो भएर अहिले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने क्रिस्चियनिटी नेपालको एज अ होल क्रिस्चियनिटी चाहिँ पर्टिकुलरली एकातिर गइरहेको छ भन्ने अवस्था छैन यहाँनिर। कोही मन्थली एकदमै स्ट्रङ इभान्जलिजममा बिब्लिकल टिचिङहरूमा सोसियल वर्कमा अनि आत्मिक क्रियाकलापमा एकदम स्ट्रङ भएर बढिरहेको देख्छौँ भने एकातिर अर्को कुनै कुनै मण्डलीहरू अब पूर्ण रूपमा शिथिल भएर गइरहेको अवस्था देखिरहेको छ क्या। त्यही भएर एउटा दुई किसिमकै देखिन्छ, यता पनि ढलिरहेछ उता पनि ढलिरहेछ। विविध प्रकारको त्यो फरकपना हुन्छ नि, यो किन यस्तो भइराखेको होला? किनभने हामी त एउटै बाइबल अध्ययन गर्छौँ, एउटै बाइबलको मान्यता अथवा त्यसले हामीलाई जुन अगाडि बढाउनको लागि जुन मार्गदर्शन दिएको छ त्यसमै जान्छौँ, हामी हिँड्छौँ। तर पनि यो प्रकारको विविधता पाउँछौँ नि, किन त्यस्तो भएको हुनसक्छ होला? यसमा एउटै कारण छैन क्या विविधताको लागि, यसमा पनि विभिन्न कारणहरू छ विविधता किन आयो भन्ने कुरा। पहिलो कारण चाहिँ के हो भने अब यो पहिलो तर के भन्छ सुरुवातमा के जुन तरिकाले सुरु भयो नि नेपाल क्रिस्चियनडम, यो एउटा कम्युनिटी आएर सुरु गरेको होइन। यहाँ स्कटिस मिसनरीहरू आए, युएसको मिसनरीहरू आए, इन्डियाबाट आयो, सिक्किमतिरबाट आयो होइन, अनि अहिले रिसेन्टली अहिले कोरियाबाट, चाइनाबाट, अनि यसरी के भने विभिन्न कम्युनिटीहरू यहाँ आएर मण्डली सुरु गरियो क्या। एउटै मात्र कम्युनिटी आएर सुरु गरेन, यहाँ विभिन्न किसिमका डिनोमिनेसनहरू आएर सुरु गर्नुभयो। ब्याप्टिस्टको आउनुभयो, पेन्टिकोस्टलको, प्रेस्बिटेरियनको, मेथोडिस्टको र त्यस्तो अरू कति छ। यो एउटा फ्याक्टर हो, यो विविधताहरू देखिनुको अर्को कारण। र अर्को कारण के पनि हो भने फेरि शिक्षाको कुराहरूले पनि ब्यालेन्स मिल्दैन। अब कोही जानुभयो यहीँ एउटै मण्डलीको पनि हेर्नुहोस् है, एउटै मण्डलीको पनि एउटा भाइ पढ्न इन्डिया गयो, एउटा भाइ पढ्नलाई कोरिया गयो, अर्को गयो युएसए, अर्को गयो युरोपमा। यो चारैजना फर्केर आउँदाखेरि पनि छ नि तपाईँको त्यहाँनिर उनीहरूले जुन स्कुलमा सिकेर आयो त्यो स्कुल अफ थट चाहिँ डिफ्रेन्ट हुनसक्छ क्या। कुनै स्कुलले इभान्जलिजममा मात्र फोकस गरेर इभान्जलिजमका मात्र पढाएर आउँछ, अब कुनै स्कुलले फेरि अब एकदमै एकाडेमिक भनेर एकदम बिब्लिकल एकाडेमिक टिचिङ मात्र लिएर आउने भयो, कुनै चाहिँ क्यारिस्मेटिक हुने भयो, एकदम होली स्पिरिटको काम पवित्र आत्माको काम भनेर क्यारिस्मेटिक मात्र सिकेर आउने भयो। त्यो हुँदाखेरि चाहिँ त्यो विविधता देखिन्छ क्या। अनि यो चाहिँ एउटा नेचुरल प्रोसेस नै हो, जुनसुकै ठाउँमा पनि एकरूपता सधैँभरि हुँदैन। जबसम्म चाहिँ एउटै गभर्निङ बडीले एकै तरिकाको हुनुपर्छ भनेर गर्दैन नि तबसम्म एकरूपता आउँदैन। अनि नेपालमा चाहिँ फेरि हामीसँग त्यो पनि छैन। यहाँ जस्तो कि हामीसँग एउटै छातामा बसेर ल हाम्रो भाइ बहिनीहरू चाहिँ यो कलेजमा मात्र जाने, यो मात्र पढेर आउने, यही ठाउँमा मात्र सिकेर आउने, अनि यसरी मात्र मण्डली सञ्चालन गर्ने भन्ने हामीसँग कुनै एउटा म्यान्डेटरी रुल्स रेगुलेसन पनि छैन। त्यस कारणले गर्दा जसलाई जे मन लाग्यो अथवा जसलाई जे ठिक लाग्यो त्यही गर्दै जाने भयो क्या। त्यसले गर्दाखेरि नै अहिले हामी विभिन्न किसिमको विविधता चाहिँ देख्ने कारण त्यो हो। जस्तै छ नि हाम्रो समुदायमा पनि, जस्तै अब एनसिएस, एनसिएफ नेपाल, राष्ट्रिय क्रिस्चियन महासङ्घ लगायतका अन्य थुप्रै सङ्घ संस्थाहरू छन्, अथवा क्रिस्चियन समुदायको हक हितको लागि अथवा मण्डलीको बृहत्तर हितको लागि खुलेर बसेका सङ्घ संस्थाहरू छन्। तर उनीहरूले यस्ता कुराहरूमा चाहिँ किन चासो गर्दैन? यो चाहिँ अलिकति बिप्लिकल तरिकाले अगाडि बढेको यो बाटो छ अथवा यो छैन भनेर उनीहरूले सिफारिस गरिदिने अथवा त्यो बाटो देखाइदिने कामहरू किन गरिराख्दैनन् अथवा किन गर्न चाहँदैनन् होला जस्तो लाग्छ? यहाँ पनि ओरिएन्टेसन फरक छ क्या। एनसिएफले जुन दर्शन अथवा भिजन बोकेर उहाँहरू अगाडि बढ्नुभयो होइन, अब नेपाल क्रिस्चियन सङ्गति भनेर उहाँहरू जुट्नुभयो, अनि अर्को फेरि महासङ्घ खुल्यो, अनि फेरि अहिले के भन्छ एनसिएस होइन, के हाम्रो एउटा अङ्कलले गरिरहनु भएको छ, उहाँहरू आफैमा पनि के छैन भने फेरि एउटा युनिटीमा बसेर एउटै टेबलमा बसेर के काम कसले गर्ने उहाँ आफैले पनि छुट्याउन सक्नु भएको छैन कि एउटा कुरा। के भने उहाँहरूले नेपालको मण्डलीले भन्न सक्नु पर्थ्यो, जस्तो कि एनसिएफले नेपालभरिको मण्डलीको लागि गर्ने काम के हो र उसले नगरेको अर्को काम एउटा एजेन्डा लिएर महासङ्घले गर्ने अर्को काम छ कि कुनै, अथवा एनसिएसले गर्ने अर्को कुनै छ कि। तर त्यसको साटो यहाँ म कता कता के देख्छु भने चर्चा डिभाइड गरेको चाहिँ देख्छु क्या, तपाईँ हामीतिर आउनुहोस् ऊ उतातिर जान्छ भन्ने कुराहरू। उहाँहरू आफैमा पनि एकता देखिन्न एउटा कुरा चाहिँ। अहिले पछिल्लो समयमा चाहिँ ल हामी मिल्नुपर्छ भन्ने कति वार्ताहरू त भयो उहाँहरूको बिचमा, तर त्यो एकता अझै पनि देखिरहेको छैन। कता कता अब हुन त अब हामीले यो कुरा भन्दै गर्दाखेरि हाम्रो अग्रजहरूलाई कस्तो फिल होला, घरिघरि कता कता चाहिँ त्यो पदको लागि मात्रै मान्छे लागि परेको कि जस्तो पनि लाग्छ क्या। किनकि इस्युहरू धेरै छन्, एड्रेस गर्नुपर्ने इस्यु, त्यसमा धेरै थोरै इस्युहरू उहाँहरूले एड्रेस गर्दै आउनु भएको छ। जस्तै के छन् इस्युहरू तपाईँलाई लाग्यो? इस्यु जस्तो कि एउटा पर्सिक्युसनको इस्यु उहाँहरूले एड्रेस गर्दै आउनु भएको छ।
स्पेसली महासङ्घद्वारा हेर्नुहोस् महासङ्घद्वारा सिपी गहतराज्यूबाट कतिपय कुराहरूमा अहिले रिसेन्टली पनि जनगणनाको लागि पनि उहाँहरू लागि पर्नु भएको छ, बोलिरहनु भएको छ, यस्ता केही इस्युहरू छ। तर अरू थुप्रै इस्युहरू एड्रेस गर्नुपर्ने इस्युहरू जस्तो कि दफनको लागि जग्गाको लागि इस्युहरू उठाउनु पर्नेछ र इभन खुल्ला रूपमा मैले बाइबल पढेर अरूलाई सुनाउन पाउँछु कि पाउँदिनँ, खुल्ला रूपमा के त्यो पनि त हाम्रो अधिकारको कुरा हो। म रत्न पार्कमा उभिएर बाइबल पढ्न पाउँछु कि पाउँदिनँ, अरूले सुन्ने गरी, त्यो पनि मेरो हक अधिकारमा सुनिश्चित हुनु पऱ्यो क्या। यहाँ अरू पुस्तकहरू अथवा अरू कुराहरू मान्छे खुल्ला रूपमा बसेर गाउन सक्छ, भन्न सक्छ, सुनाउन सक्छ, तर म किन बाइबल पढेर सुनाउन सक्दिनँ के? रत्न पार्कमा उभिएर म किन बाइबल पढ्न पाउँदिनँ? म खुल्ला रूपमा बाइबल पढेँ अथवा मैले मेरो विश्वासको बारेमा कसैले बतायो भने मलाई किन जेलमा लगिन्छ कि? यो कुरा चाहिँ एड्रेस गर्न सक्नु पऱ्यो नि त हाम्रो कम्युनिटीले। अर्को धार पनि छ नि हाम्रो समुदायमा चाहिँ यो अधिकारको लागि यो लडाइँ गर्ने अथवा माग दाबी गर्ने, नारा जुलुस गर्ने काम चाहिँ हाम्रो होइन, त्यो चाहिँ अब परमेश्वरलाई सुम्पिनुपर्छ, उहाँको समयमा यो सबै कुराहरू चाहिँ पुरा हुन्छ भन्ने धारणा राख्ने पनि छ नि। अनि सर यो चाहिँ के भने कति मान्छेको लागि चाहिँ हामी जस्तो प्रार्थनामा बसौँ भन्ने कुरा छ होइन, हामी प्रार्थनामा बसौँ, प्रार्थनामै मात्र बसौँ भन्ने कुरा छ। तर ओल्ड टेस्टामेन्टमा हामीले रिड गर्दै आयौँ भने हामी के देख्छौँ भने एक समय छ प्रभुको उपस्थितिमा बस्ने एउटा समय छ। हेर्नुहोस् है, प्रभुले पनि एकैपल्ट युद्धको लागि पठाउनु भएन, एक समय छ उहाँको उपस्थितिमा बस्ने एउटा समय छ। अर्को एउटा समय छ जुन समयमा हामीहरू फिल्डमा गएर लडाइँ गर्छौँ कि। हुन त अहिले हाम्रो फिजिकल लडाइँ होइन, फेरि गलत नबुझ्नु, दर्शकहरू चाहिँ गलत नबुझ्नु चाहिँ फेरि भाइले तपाईँ लड्नुपर्छ भन्ने कुरा होइन। लडाइँ गर्ने कुरा भन्दा आफ्नो अधिकारको कुरा माग्नको लागि चाहिँ सरकार समक्ष जान सक्ने अधिकार चाहिँ हामीसँग छ एज अ सिटिजन अफ नेपाल क्या। हामी त नेपालको जनता हो नि त, जनताको कारण जनताले पाउने अधिकार चाहिँ हामीले पाउनु पऱ्यो कि, त्यो हो कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि बाइबलीय हो यो कुरा चाहिँ। एक समय परमेश्वरसँग बस्ने समय छ भने अर्को चाहिँ ब्याटल फिल्डमा जाने समय छ कि। अनि त्यो भएर एउटा रमाइलो घटना चाहिँ कहाँ छ भने प्रोभाब्ली एलियालाई एक समय थियो गुफामा बस्ने, कागले खुवाउँथ्यो, अर्को समय थियो विधवाको घरमा गएर माग्ने समय थियो कि होइन। उसलाई परमेश्वरले त्यो कागले मात्र खुवाइरहन्छ, तिमीलाई त्यहीँ मात्र बस्छ भन्नु भएन, उहाँले एउटा समय आयो अब भन्नुभयो अब जाऊ गएर माग भन्नुभयो कि विधवालाई। हामी पनि त्यस्तै हो, हामी एक समय प्रार्थना गर्नुपर्छ। क्रिस्चियन जीवनै प्रार्थनाको जीवन हो होइन, यसकोमा कुनै अब शङ्का छैन। तर त्यहाँ एउटा समय छ जुन समय चाहिँ हामीले हाम्रो सरकारसँग पनि मेरो अधिकार यो हो नि, मलाई पनि बोल्न दिनुहोस् भन्ने अधिकार छ क्या। हो त्यो भएर यो अधिकार चाहिँ माग्नुपर्छ हामीले। यहाँले त बाइबल कलेज पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ, धेरै कुराहरू चाहिँ सिक्ने मौका पाउनु भएको छ। जो दूरदराजमा रहेका सामान्य ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू छन् होइन, तिनीहरूले चाहिँ ख्रिस्टको साँचो शिक्षालाई कसरी महसुस गर्ने अथवा कसरी बुझ्ने, यो चुनौती नै छ नि होइन। अहिले यो तपाईँले अघि पनि जोड्नुभयो, धेरै प्रकारको शिक्षाहरू आएको छ नेपालमा। अब यसलाई चाहिँ साँचो शिक्षा चाहिँ यही हो भनेर चाहिँ जो सामान्य सदस्य छन् मण्डलीको, उनीहरूले चाहिँ कसरी बुझ्नुपर्छ? अब सर यसमा के हुन्छ भने मान्छेको विचार फरक हुन्छ। हेर्नुहोस् है, हरेक टाउको अनुसार विचार फरक हुन्छ र बाइबललाई इन्टरप्रेट गर्ने तरिका पनि मान्छेको फरक हुन्छ। त्यही फरक इन्टरप्रिटेसनको कारणहरूले गर्दाखेरि नै यति धेरै डिनोमिनेसनहरू बन्दै आयो, यति धेरै परम्पराहरू बन्दै आयो। तर एज अ सामान्य विश्वासी हामी के भन्छौँ, विश्वव्यापी मण्डलीको एउटा सदस्यको रूपमा मुक्ति पाउनको लागि चाहिँ मुख्य कुरा के हो त भन्दा ख्रिस्ट येशूको सुसमाचार। सुसमाचारमा फरक आउनु भएन कि ख्रिस्ट येशू परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ मेरो पापको लागि मर्नुभयो र जिएर जानुभयो र फेरि उहाँ मलाई लिन आउनुहुन्छ भन्ने कुरामा चाहिँ कुनै दुई मत आउनु भएन येशू ख्रिस्टको डक्ट्रिनमा चाहिँ। त्योभन्दा अरू कुराहरू जस्तो कि फरक हुनसक्छ, अरू कुराहरू बप्तिस्मा कुन बेला दिने अथवा बाल अर्पण कसरी गर्ने, विवाहको विधि कसरी चलाउने, मण्डलीमा कुन तरिकाको एउटा गभर्निङ बडी तयार गर्ने, यी सामान्य कुराहरूमा विविधता आउन सक्छ होइन। तर मुक्तिसँग बाँझिनु भएन। तर कतिपय चर्चमा तपाईँले त्यो मण्डली गभर्निङ गर्ने बडीको कुरा गर्नुभयो नि, त्यस्तो त्यो संरचना नै छैन नि कति मण्डलीहरूमा चाहिँ। त्यसले चाहिँ हामीले प्रसार गर्ने शिक्षामा अथवा सन्देशमा असर गर्छ त्यसले? यस्तै खासै ठुलो असर गर्दैन। हेर्नुहोस् यो गभर्निङ बडीले, किनकि
अहिले संसारमा हेर्ने विभिन्न किसिमको गभर्निङ बडीको प्याटर्नहरू छ, जो प्यापसी भनिन्छ, अर्को चाहिँ अब एपिस्कोपल भनिन्छ, प्रेस्बिटेरियन भनिन्छ, अनि फेरि कङ्ग्रेसनलिजम भनिन्छ होइन। तर विभिन्न किसिमका गभर्निङ बडीहरू छन्। त्यो चाहिँ के हो भने चर्च एज अ अर्गनाइजेसन, हामी जहाँ मान्छेहरू छौँ त्यहाँ अर्गनाइजेसन बनिहाल्छ आफैमा। अनि त्यो अर्गनाइजेसनलाई कसरी चाहिँ सठिक रूपमा बाइबलीय उद्देश्यहरू पुरा गर्नको लागि चाहिँ मान्छेले जुन तरिकाको गभर्निङ बडी चाहिँ फिट हुन्छ त्यो ठाउँअनुसार त्यसरी अगाडि बढ्नेको छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ अहिले नेपालमा एक्ज्याक्टली सबै ठाउँमा एउटै किसिमको गभर्निङ बडी छैन। अनि झन्डै बिलिभर्समा चाहिँ एपिस्कोपल सिस्टम आइसकेको छ र अरू हाम्रो साधारण मण्डलीहरूमा कङ्ग्रेसनल सिस्टम छ, कुनै कुनैमा प्रेस्बिटेरियन खालको पद्धति छ, गभर्निङ बडी छ। र नेपालमा अरू ठाउँमा कति ठाउँमा हेर्ने हो भने त पास्टर एक्लै आफैले गरिरहेको छ, कमिटी पनि छैन, केही पनि छैन, पास्टर एक्लै हो, जे उहाँले बोल्नुहुन्छ, जे गर्ने भन्नुहुन्छ त्यो गर्नुहुन्छ होइन। त्यो खासै एउटा बडी भन्ने पनि छैन कति ठाउँमा त। तर पनि के हो भने एज अ अर्गनाइजेसनको रूपमा बसिसकेपछि कसरी आफ्नो उद्देश्यहरूलाई प्राप्त गर्दै जाने, त्यतातिर जानको लागि बनाइएको एउटा युनिट हो नि त बडी त। त्यो युनिटले काम गर्दै जाँदाखेरि त्यसमा 2 जना पनि हुनसक्छ, एक्लै पनि हुनसक्छ। तर त्यसले खासै हाम्रो शिक्षामा चाहिँ फरक आउँदैन। त्यसो भए अब मण्डलीलाई सुधार गर्नको लागि अथवा हेल्दी चर्च निर्माण गर्नको लागि चाहिँ तपाईँ हामी जस्ता सचेत युवाहरू जो अलिकति हामीले केही कुराहरू थाहा पायौँ होइन, हाम्रो माटो सुहाउँदो अथवा यहाँको हावापानी सुहाउँदो परिवेशहरू हामीले थाहा पाइसकेपछि अब चाहिँ हामीले कुन तरिकाबाट अगाडि बढ्नुपर्छ? अब यहाँको नेपालको लागि यही विधि एकदम सुहाउँछ भन्ने एउटा ट्याक्कै भनिहाल्ने अवस्था पनि होइन। तर जसरी मण्डली वृद्धि भएर गइरहेको छ अहिले होइन, ठाउँ ठाउँमा चर्च बनेको छ, एउटा मण्डली बनेर अगाडि बढिरहेको छ, यो समयहरूमा एउटा वेल डेभलप्ड स्ट्रक्चर चाहिँ चाहिन्छ भन्छु म होइन, जहाँ चाहिँ के हो मान्छेको पर्सनल मनोमानी नहोस्। अनि क्वेसन चाहिँ के हो भने जहाँ चाहिँ पास्टर एक्लै सर्व भएर मनोमानी गरेको छ त्यहाँ चाहिँ बढी क्वेसन हुन्छ अनि पास्टरकै क्यारेक्टरमा बढी प्रश्न सोधिने गरिन्छ। जस्तो कि तपाईँले आर्थिक रुपियाँ पैसा कहाँ इनामिना गर्नुभयो होला, कसरी त्यो पैसा, किनकि मण्डली जहाँ मान्छे हुन्छ त्यहाँ फेरि अर्थ पनि जोडेर आउँछ, पैसा पनि जोड्छ, तपाईँको पैसा कहाँ गयो होला, के भयो होला। अब त्यहाँ फेर नदेखेपछि त डाउट हुने भयो। अनि अब पास्टरमाथि नै डाउट आइसकेपछि त्यो चर्चको स्पिरिचुअल लेभल चाहिँ अब तल घट्ने भयो क्या। यस कारणले गर्दाखेरि एउटा वेल डेभलप स्ट्रक्चर चाहिँ चाहिन्छ। अब हुनसक्छ त्यसको लागि अहिले नेपालमा सबैजना एउटा एल्डर पद लिएर त्यही खालको बिब्लिकल नलेजमा एकदम डेभलप भइसकेको अवस्था छैन सबै ठाउँमा। यदि छ भने एउटा बाइबलीय शिक्षामा पोख्त व्यक्तिहरूको एउटा टिम बनाएर अनि त्यो टिममा पनि अब एकजनले गभर्न गरेर अनि अरूले त्यसमा साथ दिएर सबै काम बाँडफाँड गरेर फेयरली अगाडि बढ्नुभयो भने त एकदम बेस्ट हो। त्यो छैन भने पनि पास्टर एक्लै मात्र बस्नुको साटो मण्डलीको को छ त अलिकति पुरानो विश्वासी होला अथवा बुझेको अग्रज होला, सँगै बसेर एउटा सानो भए नि टिम बनाएर छलफल गरेर अगाडि बढेको चाहिँ एकदम राम्रो हुन्छ। नभए चाहिँ के हुन्छ भने गन्जगोल देखिन्छ क्या, फेयर देखिँदैन। स्ट्रक्चर चाहिँ चाहिन्छ भन्छु। धानेलजी, अर्को हाम्रो ठुलो समस्या चाहिँ के छ भन्दाखेरि जस्तै अब बाइबल कलेजहरूमा पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, नेपाल लगायत अब भारतमा पनि गएर पढ्नुहुन्छ, उहाँहरूले विद्यावारिधि गरिसकेपछि अथवा एक प्रकारको शिक्षा हासिल गरेर आइसकेपछि त्यो शिक्षालाई चिनाउने जुन त्यो सर्टिफिकेट हुन्छ अथवा त्यसलाई मान्यता गर्नुपर्ने त्यो निकाय हुन्छ, नेपालमा कहीँ पनि छैन। जस्तै अब त्रिभुवन युनिभर्सिटी लगायतका अन्य युनिभर्सिटीहरू छ, त्यो नेपालको सरकारी निकायले पनि त्यसलाई मान्यता दिइराखेको हुँदैन। जस्तै मानिसहरूले चाहिँ धेरै प्रकारको मेहनत गरेर अनि खर्च गरेर त्यो शिक्षा चाहिँ हासिल गरेर आइसकेपछि चाहिँ त्यो कुरा चाहिँ अब कहीँ पनि लागु भन्नको मतलब त्यो कुरालाई कहीँ पनि चाहिँ त्यो एड्रेस भएको पाउँदैन। यस्तो कुराहरूमा चाहिँ अब जस्तै अब एनसिएस भयो, एनसिएफ भयो, महासङ्घ भयो, यस्ता कुराहरू चाहिँ समस्याहरू चाहिँ अब त्यो निकायहरूले उठाइदिएको भए अथवा केही पहल गरिदिएको भए अझ बेटर हुन्थ्यो कि अथवा तपाईँहरू जस्तो युवाहरूले जसले चाहिँ अब शिक्षा हासिल गर्नुभएको छ होइन, त्यस्ता त्यस्ता व्यक्तिहरूको शिक्षालाई चाहिँ कदर गरिदिएको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्दैन? एकदम सर। अहिले के समस्या छ भने हामीले इन्डियाबाट पढेर आयौँ, अब जस्तै म अब मेरो उच्च शिक्षाको लागि अब अरू कन्ट्री जानु पऱ्यो, अब मलाई एनओसी चाहियो अनि त्यसको लागि इक्विभ्यालेन्ट ल्याउनुपर्छ भन्नुहुन्छ। अनि इक्विभ्यालेन्ट गर्न गयो उहाँले इक्विभ्यालेन्ट दिँदैन क्या।
धन्न मैले त बिडी गरेर आएँ इन्डियाको सेनापुर युनिभर्सिटीबाट। युनिभर्सिटी भएको कारणले गर्दाखेरि एटलिस्ट मेरो लागि चान्स छ होइन। त्यो चाहिँ त्यहाँको गभर्मेन्ट पनि रिकगनाइज गरेको कारणले गर्दाखेरि यहाँ पनि त्यो एटलिस्ट रिकगनाइज गर्न सक्ने अवस्था छ। तर जसले बिटिएस गरेर आउनुहुन्छ सजिलो छैन, 3 वर्ष बस त्यहाँ बिटिएस गर अथवा अर्को 3 वर्ष बस एमडिभ गर, त्यत्रो पढेर यहाँ आउनुहुन्छ। जबकि त्यहाँको त्यो एजुकेसनको लेभल छ नि एकदमै फरक छ। यहाँ जुन तरिकाको हामी ब्याचलर पढ्छौँ अहिले नेपालमा क्याजुअली, त्यो पढाइ वास्तवमा पढाइ जस्तो पनि छैन क्या। यति क्याजुअली हामी जान्छौँ होइन। इभन मैले नेपालमा ब्याचलर गर्दाखेरि बेयरली कलेज जान्थेँ क्या। कलेज नगइकन पनि हामी ब्याचलर पढ्न सक्छौँ। तर त्यहाँ गएर इन्डियामा गएर यति दुःख गरेर पढेर आउँछौँ, अनि यहाँ आउँदाखेरि ब्याचलरको त्यसको इक्विभ्यालेन्ट पनि पाइँदैन क्या। त्यो दुःख लाग्दो कुरा हो। यसको लागि चाहिँ अवश्य पनि नेपालको जति पनि अब छात्र सङ्गठनहरू हुनुहुन्छ उहाँहरूले पहल गर्नै पर्ने हो नेपाल सरकारसँग कि बिटिएसको अथवा एमडिभको एमटिएसको इक्विभ्यालेन्ट चाहिँ टियुबाट अथवा कुनै पनि सरकारी निकायबाट त्यसको इक्विभ्यालेन्ट चाहिँ दिनुपर्छ उहाँहरूले। त्यो चाहिँ हाम्रो माग हुनैपर्छ। र अर्को एउटा अप्सन के पनि छ भने हामीसँग नेपालमा अहिले तपाईँको हामी थुप्रै भइसकेका छौँ इसाईहरू, अनि हाम्रो हरेक जिल्लामा मण्डलीहरू छन्। काठमाडौँमा मात्र हामीसँग अहिले औँलामा गर्न नसक्नेसम्मको बाइबल कलेजहरू सुरु भइसकेका छन् र भ्यालीभन्दा बाहिर पनि छन्। हामीसँग पिएचडी गरेका मान्छेहरू पनि छन्। हेर्नुहोस् है, हामीले अब सोच्नुपर्ने चाहिँ के भने सधैँभरि अब अरू ठाउँमा गएर अध्ययन गरेर आउँला र गरौँला भन्नुभन्दा पनि हाम्रो ठाउँमा एउटा क्रिस्चियन युनिभर्सिटी सुरु हुनुपर्छ होइन। त्यसलाई के भन्छ, एउटा ठुलो अर्गनाइज्ड रूपमा युनिभर्सिटी सुरु गरेर त्यहीभित्र अरू सेकुलर कोर्सहरू जति पनि छ त्यो पनि इन्क्लुड गराइनुपर्छ र साथै थियोलोजिकल स्टडीहरूलाई पनि ठाउँ दिनुपर्छ। अनि यहीँबाट चाहिँ मान्यता प्राप्त भएर बढ्नुपर्छ, ताकि पछिको दिनमा हामी नेपालीहरू बाहिर मात्र जाने होइन कि अरू पनि आएर यहाँ बसेर पढुन् कि। जस्तो कि अहिले एकदमै थियोलोजीहरू रिभाइभ भइरहेको छ, एसियन थियोलोजीहरू आइरहेको छ, इन्डियन थियोलोजीहरू, नेपाली थियोलोजीहरू आइरहेको छ। त्यो केसमा मान्छेहरू यहाँ आएर पनि पढुन् कि, बाइबललाई चाहिँ नेपाली आँखाले बाइबललाई हेरेर बुझुन् कि नेपालको कन्टेक्स्टमा बाइबलले के सिकाइरहेको छ, बाइबल नेपालीहरूको लागि कतिको रिलेभेन्ट छ। यहाँ बसेर यहाँको माटोमा पढेको त्यो स्वाद अलग हुन्छ क्या। हामी इन्डिया गएर पढ्यौँ, हामीले इन्डियाको लागि पढ्यौँ कि, जस्तै इन्डियन कन्टेक्स्टमा बाइबल कतिको रिलेभेन्ट छ भनेर पढेर आयौँ। अब नेपालको कन्टेक्स्टमा बाइबल कतिको रिलेभेन्ट छ त्यो पढाउनु पऱ्यो कि यहाँनिर बसेर। अनि त्यही भएर सुरुवात त भएको छ नि नेपालमा कलेजहरू छ सर, सुरुवात भएको छ। तर के हामीसँग हाम्रो आफ्नो सिलेबस छ र होइन। हामी कति एटिए भन्छौँ, अरूको सिलेबसमा हामीहरू भनेपछि हामीसँग आफ्नो नेपालको कन्टेक्स्टसँग मिल्ने खालको त्यो सिलेबस छैन। सायद कुनै कलेजले बनायो होला, मलाई सबैको जानकारी छैन। तर एक्ज्याक्टली भन्दाखेरि हाम्रो नेपालको माटोलाई फिट हुने खालको थियोलोजी चाहियो क्या होइन। हाम्रो आफ्नै संस्कार छ, आफ्नै परम्परा छ, आफ्नै वेशभूषा र आफ्नै फुड ह्याबिट छ। त्योसँग मिल्दोजुल्दो गरेर हामीले हाम्रो सुसमाचारलाई यहाँको कन्टेक्स्टमा मिल्दोजुल्दो गरेर बाँड्न सक्ने खालको टिचिङ पनि क्रिएट गर्नु चाहिँ आवश्यकता छ। दानियलजी, अब म तपाईँको अलिकति व्यक्तिगत जीवनतिर प्रवेश गर्न चाहेँ। तपाईँले चाहिँ प्रभु येशूलाई चाहिँ कसरी चिन्नुभयो, यो हाम्रो दर्शकको लागि अलिकति चासोको विषय पनि बन्न सक्छ, छोटकरीमा बताइदिनुहोस्। यसो छ, म बाई बर्थै एउटा क्रिस्चियन फ्यामिलीमा जन्मेको हो। मेरो बुवा मम्मीले लङ ब्याक म जन्मनु अगाडि नै मेरो घरमा एकदमै मेरो 2टा दाइ बित्नु भएको, बिरामीले कहिले पनि नछोड्ने। हुनसक्छ अथवा त्यो बेलामा मेडिसिन राम्रो थिएन, हस्पिटल राम्रोसँग पाउनु भएको थिएन, त्यो अलग्गै कुरा होला। तर एक किसिमको भन्छ नि हाम्रो नेपाली कल्चरमा चाहिँ पिरोल्ने भन्ने खालको, घरको देउताले पिरोल्ने भन्ने त्यो खालको धेरै भइसकेपछि बुवाले चाहिँ अब हामी चर्चमा जाने, येशूलाई विश्वास गर्ने भनेर फ्यामिलीसहितै चर्चमा गएर विश्वास गरेर अनि घरको त्यो सबै देउताहरू फालेर अनि उहाँहरू चाहिँ हामीलाई प्रोमा डोर्नु भएको रहेछ। अनि त्यो पछाडि चाहिँ म जन्मेको, मभन्दा माथिको दिदी, म र भाइ चाहिँ हामीहरू इसाई भइसकेपछि जन्मेको। तर पनि हामीहरू अब एउटै ठाउँमा बसेको कारण अब सबै कल्चरल अब मिक्सर छ नि त, त्यहाँ त कम्युनिटी सबै मिक्सड कम्युनिटीमा बसेको कारणले गर्दाखेरि अलिकति ठुलो हुन्जेलसम्म पनि रियलाइज भएको थिएन कि के चाहिँ डिफ्रेन्ट हो भनेर। किनकि हामी अब जेमा पनि गइदिने, जहाँ पनि सहभागी भइदिने क्या, त्यस्तो अलग भन्ने कुरो केही पनि थिएन। तर पछि आइकन बल्ल म त्यतिखेर 15 वर्ष त्यस्तैको थियो होला, त्यतिखेर चाहिँ एउटा आफूभित्र एउटा डिप के भन्छ एउटा बोलावट महसुस भयो। केही घटनाहरू पनि घटे, त्यसले गर्दाखेरि म आफैलाई पनि रियलाइज भयो कि अब चाहिँ मैले येशू ख्रिस्टलाई साँचो रूपमा पछ्याउनु पर्छ भनेर। अनि त्यतिखेर अनि मैले पूर्ण रूपमा जीवन सुम्पिहालेँ कि प्रभु अबदेखि चाहिँ म तपाईँको मात्र भएँ भनेर।
अनि त्यतिखेरसम्म आउँदाखेरि चाहिँ मैले बाइबल बुझिसकेको थिएँ, चिनिसकेको थिएँ येशू ख्रीष्टलाई। अनि त्यसपछि गाह्रो भएन, खासै त्यो परिवर्तित जीवन जिउनलाई गाह्रो भएन। भनेपछि बाई बर्थ इसाई परिवारमै जन्मिएको भए पनि तपाईँले चाहिँ येशू ख्रीष्टको प्रेमलाई बुझ्नको लागि चाहिँ 15 वर्षको उमेरसम्म चाहिँ पर्खिनु पऱ्यो भनेर बुझ्नु पऱ्यो होइन। यहाँ अर्को कुरा चाहिँ यहाँ चाहिँ सामाजिक सेवामा पनि हुनुहुन्छ, यहाँले तामार मिसन भन्ने संस्था पनि चलाइराख्नु भएको छ। यो विषयमा, यो संस्थाको विषयमा हामीलाई केही बताइदिनुहोस् न। यसको ब्याकग्राउन्ड चाहिँ म कहाँ ट्रेस गर्छु नि, एउटा चाहिँ मेरो स्टोरीले गर्दाखेरि पनि हो अलिकति प्रभाव पारेको चाहिँ। मैले इन्डियामा बसेर अध्ययन गर्दाखेरि मैले परमेश्वरलाई कसरी चिन्दै थिएँ भने हाम्रो सिलेबस त्यही अनुसारको डिजाइन थियो कि परमेश्वर चाहिँ जहिले पनि दुखी र गरिबहरूको पक्षमा हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले त्यहाँ बुझिसकेको थिएँ कि इजरायलीहरूको पक्षमा परमेश्वर कहाँबाट जानुभयो भन्दा उनीहरू दुःखमा थियो, उनीहरू गरिबीमा थियो कि। अनि त्यस कारणले गर्दाखेरि परमेश्वर उनीहरूलाई छुटकारा दिएर आफैलाई प्रकट गर्नुभयो, परमेश्वरले एउटा छुटकारा दिने काम गर्नुभयो। अनि हामीले बाइबल सर हेर्दाखेरि चाहिँ हामी सिर्फ परमेश्वरले इजरायललाई मात्र छुटकारा दिनुभएको कथा पढ्छौँ, तर वास्तवमा बाइबल आफैमा आमोसको पुस्तकको 9 अध्यायमा त्यहाँ स्पष्ट लेखेको छ परमेश्वरले इजरायल जातिलाई मात्र छुटकारा दिनु भएन क्या, उहाँले अरू जातिहरूलाई पनि, परिस्थितिहरूलाई पनि र अर्को 1-2 जातिहरूलाई पनि उहाँले छुटकारा दिनुभएको छ क्या। अनि त्यो भनेको परमेश्वर जहिले पनि दुखी गरिबहरूको पक्षमा हुनुहुन्छ, अनि जो बन्धनमा छ तिनीहरूको पक्षमा परमेश्वर हुनुहुन्छ। अनि त्यसले पनि मलाई के पिरोल्दन्थ्यो भने अहिलेको समयमा हामी त सिर्फ पापको बन्धन मात्र देखिरहेछौँ, हामी त खालि मान्छेलाई पापबाट छुटकारा मात्र भन्छौँ, तर मान्छे पापकै मात्र बन्धनमा छैन, मान्छे विभिन्न कुराको बन्धनमा छ। कोही अल्कोहलको बन्धनमा छ, कोही अब यस्तै जस्तै मैले तामार मिसन सुरु गरेँ, कोही चाहिँ के अरे एउटा यसलाई एक्ज्याक्टली नेपाल टर्म के भन्छ होइन, एउटा यौनको व्यापारको बन्धनमा छ होइन, यौनको व्यापारमा छ उनीहरू, त्यहाँ आफ्नो शरीरलाई नै उनीहरूले बेचिराखेको छ, त्यो एउटा बन्धन हो त्यहाँनिर। अनि अब जस्तो कि इन्डियामा बस्दाखेरि म मुम्बई गएको थिएँ, त्यही मेरो अध्ययनकै क्रममा मुम्बई जाँदाखेरि त्यहाँको ब्रोथेलको कहानीहरू के, त्यहाँको कोठीको कहानीहरू जहाँ चाहिँ हाम्रो नेपाली दिदीबहिनीको पीडाहरू हामीले त्यहाँ देखेको थिएँ। अनि उहाँहरू यति साह्रो पीडामा हुनुहुन्थ्यो, 24 वर्षसम्म घाम नदेखिकन बसेको मान्छे एउटै कोठीभित्र। त्यो कुराले मलाई के फिल हुन्थ्यो भने मैले के गर्नुपर्छ उहाँहरूको लागि, होइन मैले के गर्दाखेरि चाहिँ मेरो दिदीबहिनीहरू छुटकारा पाउँछन् र बाँच्छ। अनि जब म नेपाल आएँ, नेपाल आइसकेपछि त्यो कुराहरू माइन्डबाट लगभग उडिसकेको अवस्था थियो कि अब म त इन्डिया फर्केर हेर्छु, मुम्बईको लागि के गर्छु, त्यो कुरोहरू गइसकेको थिएँ। म आउँदाखेरि एक त लकडाउन थियो, अनि लकडाउन ट्याक्क सकेर म अब एमटिएसको लागि तयार हुनु पऱ्यो भनेर आइएलटिएस गर्न काठमाडौँ आएँ। त्यहाँ आइएलटिएस गर्नलाई बाग बजारमा पढ्न जाँदै गर्दाखेरि मैले जुन रत्नपाराको जुन दृश्यहरू देखेँ नि त्यसले मन दुख्यो कि। त्यहाँ बार्गेनिङ चलिरहेको थियो, त्यहाँ बोलाउने काम भइरहेको थियो, त्यहाँ डिस्कसन चलिरहेको थियो मान्छेहरू। अनि केही दिन त्यो देख्दाखेरि मलाई एकदम पीडा भयो मनमा, ओ प्रभु इन्डियामा मात्र भनेको त नेपालमै पनि खुल्लै रूपमा मेरो बहिनीहरूको चाहिँ बेइज्जत भइरहेको छ, मेरो बहिनीहरू लुटिरहेको छ। अनि त्यो पछाडि मैले एक दिनको घटना हो, एउटा बहिनीलाई त्यहाँ देखेँ कि, त्यो बहिनीलाई मैले त्यो दिनदेखि कहिले पनि देखेको छैन, त्यहाँ देखेँ ऊ उभिरहेको थियो। मेरो मनले बुझ्यो कि त्यो मान्छे, त्यो बहिनी त्यहाँनिर जुन चाहिँ के अरे यौन कर्मी नै हो भनेर मैले थाहा पाएँ। तर म गएर बोल्ने आँट आएन, मलाई डर लाग्यो, कसरी बोल्ने, के भनेर बोल्ने, मलाई अप्ठ्यारो लाग्यो। तर त्यतिखेर तपाईँको त्यो मानसपटलमा चाहिँ के कुरा उब्जिराखेको थियो? तपाईँले कुन कस्तो सोचमा चाहिँ त्यो मान्छेलाई, त्यो बहिनीलाई बोल्न चाहिँ जान खोज्नुभयो? मैले चाहिँ सोचिरहेको थिएँ ऊ कुनै दुःखमा छ, ऊ सजिलैले त्यत्तिकै कोही पनि आउँदैन होला, सयमा 1-2 जना आफ्नो रहरले आएको अलग्गै कुरा होला, तर त्यहाँको कहानी फरक छ। जब हामीले यो काम सुरु गऱ्यौँ त्यो पछि हामीले स्टोरीहरू सुन्न थाल्यौँ क्या, पेनफुल स्टोरिज के। अन्त मैले त्यो त्यतिखेर पनि त्यही रियलाइज गरेँ कि यो बहिनी पक्कै पीडामा छ, यो बहिनीले गएर अरूलाई भन्न पनि सकेको छैन कि मसँग जाउँ भनेर, नभनिकन बस्न पनि सकेको छैन, ऊ दोधारमा छ, के गरौँ कसो गरौँ भइरहेको छ। म गएर उसलाई यो जीवनको बारेमा, ख्रिस्टको बारेमा र नयाँ जीवनको बारेमा बताउन चाहन्थेँ कि, तर मसँग आँटै आएन, म जानै सकिनँ, किन पहिलोपल्ट हुँदै थियो यो कुराहरू मबाट। अनि त्यसपछि म घरमा फर्केर आएर मेरो दिदीबहिनीसँग सल्लाह गरेँ कि मैले आज यस्तो यस्तो दृश्यहरू देख्दैछु, मन पोलिरहेको छ, के गरौँ भइरहेको छ, प्रार्थना गरौँ यो बारेमा। हामी पछि प्रार्थना गऱ्यौँ। अनि ब्रदर एजरासँग मैले सल्लाह गरेँ कि एजरा दाइ के गर्ने होला, लौ न हामीले के गर्नुपर्छ भनेपछि हामीले ल भाइ उसो भए हामी काम सुरु गरौँ भन्नु। अनि एजरा दाइ र म मिलेर
अनि हामीले अर्को टिम बनाएर अनि हामीले नेपाल गभर्मेन्टसँगै रजिस्टर गरेर तामार मैले किन त्यो तामार नाम दिएको भने बाइबलमा तामार चाहिँ के हो आफ्नो हक अधिकारको लागि एक दिनको लागि बेश्या बनेको स्त्री हो नि त उनी यौनकर्मी बनेको एक दिनको लागि। यस कारणले गर्दाखेरि जब म त्यो सडकमा देख्छु म उहाँहरूलाई मान्छेले अनेक बोलिन्छ होइन यौनकर्मी भनेर, तर म चाहिँ उहाँलाई तामारको रूपमा हेर्छु कि आफ्नो हकको लागि बाँच्नको लागि उहाँहरू सडकमा उत्रिनु भएको छ, दुःखमा छ, उनीहरूको कहानी कसले सुनिदिने। अनि हामी त्यो पछि अनि अर्गनाइज रूपमा हामीले भोलिन्टियरहरू त्यहाँ पठाइराख्यौँ उनीहरूको कहानीहरू सुन्नको लागि। त्यो पछाडि अनि कहानीहरू आउन थाल्यो कि मन बहकिने कहानीहरू आउन थाल्यो। कस्तो कस्तो कहानीहरू सुन्ने मौका पाउनु भएको छ? तपाईँहरू त फिल्डमै खटिनु भएको छ। एउटा 2-3 कहानी भन्छु तपाईँलाई। एउटा कहानी चाहिँ एउटा बहिनीको थियो, ठाउँ भन्दिनँ म तपाईँलाई, एउटा पर्टिकुलर एउटा नेपालको हिल एरियाबाट आउनुभएको बहिनी रहेछ। अनि त्यो बहिनीले के भन्दै थियो, ऊ विवाह गरेर आएको मान्छे, उसको हस्बेन्डले नै उसलाई चाहिँ यो कामको लागि फोर्स गरेको, उसँग कुनै अप्सन छैन, हस्बेन्डले नै उसलाई यो काममा फोर्स गरेर ऊ चाहिँ पूर्ण रूपमा यो काममै छ कि उसको हस्बेन्डले केही पनि गर्दैन, ऊ त्यो काम गरि नै रहने हो हेर्नुहोस् है। र त्यो काम गर्दै गर्दाखेरि उसले चाहिँ त्यो काम किन गरेको भन्दाखेरि हस्बेन्डलाई दिनको लागि र घरमा ऋण छ आमा बुवाको, त्यो ऋण तिर्नको लागि म यो काम गरिरहेको छु। जब एक दुईपल्ट त्यो काममा फसिसक्छ नि, त्यो पछाडि त्यहाँ एउटा माफियाहरू छ कि त्यो भित्र जुन चाहिँ बाहिर हामी देख्दैनौँ, अनि उनीहरूले चाहिँ अब त्यसलाई अन गरिहाल्छ कि अब त्यो पछि कहीँ भाग्न पाउँदैन कि उसको जीवन नै अब त्यो मान्छेको हातमा हो, ऊ कहीँ भाग्न पाउँदैन। अनि यसरी चाहिँ त्यो बहिनी अब कन्टिन्यू त्यहीँ छ। हामीले उसलाई रेस्क्यु गर्न कोसिस गऱ्यौँ, फोन गऱ्यौँ, अनि हामीले एउटा अर्गनाइजेसनसँग सहकार्य गरेर त्यो बहिनीलाई चाहिँ अब रेस्क्यु गर्ने भनेर गर्दाखेरि 2-3 पल्ट कुराकानी गरायौँ अरू दिदीहरूसँग। अनि जुन दिनमा चाहिँ अब त्यो बहिनीलाई हामीले त्यहाँबाट रेस्क्यु गर्नुपर्ने थियो हाम्रो सेफ होममा लानको लागि, फोन नै गायब भयो, बहिनीको फोनै लागेन। त्यो पछि त्यो बहिनीलाई मैले त्यो ठाउँमा कहिले पनि देखेको छैन हेर्नुहोस् है। र भनेपछि यो यौन कर्मीहरूको यो सञ्जालभित्र पनि यो एजेन्टहरूको पनि ठुलो बिगबिगी छ। एकदमै हामी त्यहाँ जाँदाखेरि हामीले कन्टिन्यू रूपमा एकजना सिस्टरसँग 2-3 मिनटभन्दा बढी बोल्न पाउँदैन थियो। अनि ऊ त्यहाँबाट भागिहाल्थ्यो। अनि मैले किन भागेको भन्दाखेरि उसले भन्थ्यो, यहाँ तपाईँहरूलाई थाहा छैन तर यहाँ तपाईँहरूले हेरिने मान्छेहरू छ, हामी तपाईँहरू ग्राहक होइन भने हामी तपाईँहरूसँग धेरै बोल्न पाउँदैन, कन्टिन्यू बोल्न थाल्यो भने आइहाल्छ अर्को मान्छे अनि उसलाई समातेर लगिहाल्छ। अनि एक ठाउँको एउटा टिमै छ, अनि मलाई त्यहाँ हिँडिरहने अर्को एउटा के भन्छ थर्ड जेन्डर उहाँले भन्नुभयो, हामी त्यहाँ गइरहन्थ्यौँ, चिन्जान भयो। अनि थर्ड जेन्डर भन्यो कि भाइ तपाईँले गर्नुभएको काम एकदम राम्रो हो, ठिक छ, तर यहाँनिर यस्तो गिरोहरू एक्टिभ छ जसले आफ्नै बहिनीलाई पनि ल्याएर त्यहाँ कोठीमा राखिरहेको छ र ऊ चाहिँ यहाँ एजेन्ट बनेर मान्छे खोज्दै हिँडिरहेछ भन्थ्यो कि। यतिसम्मको पीडा मैले देखेँ कि त्यहाँनिर। त्यो सजिलो थिएन कि मान्छेहरूको लागि हिँड्नको लागि बस्नको लागि। अनि त्यस कारणले गर्दाखेरि यो एउटा वेब छ क्या त्यो भित्र, जहाँबाट उनीहरूलाई निकालेर ल्याउनु छ नि एकदम गाह्रो छ। अनि अर्को गाह्रो पक्ष चाहिँ के पनि मैले भेटेँ भने एकजना सिस्टरले भन्नुभयो कि म फ्रिडममा हिँडिरहेको छु, यहाँनिर म यौनकर्मी हो, सबैलाई थाहा छ, मेरो समाजमा पनि मलाई चिनिरहेको छ मान्छे यौनकर्मी भनेर, तपाईँ अब मलाई लगेर के गर्ने, तपाईँ मलाई सुधार्न चाहनुहुन्छ, तपाईँ सुधार्ने भन्नुहुन्छ, मलाई लानुहुन्छ, कुनै ठाउँमा राख्नुहुन्छ, केही सिप सिकाउनुहुन्छ, राख्नुहुन्छ, तर म समाजमा फर्केर जाँदाखेरि के समाजले मलाई ओहो आयो भने अङ्गालो हाल्छ, मलाई त्यही नजरले हेर्छ जुन नजर अहिले हेरिरहेछ भने म किन दुःख गरेर कमाइरहनु त, त्यही नजरले हेर्ने भएपछि बरु यही ठिक छ भनेर लागि पऱ्यो कि। त्यसले चाहिँ मलाई बढी हर्ट गरे कि। मेरो उद्देश्य भनेको उहाँहरूलाई ल्याएर अरू कुनै भोकेसनल ट्रेनिङहरू दिएर उहाँहरूलाई नयाँ मान्छे बनाएर त्यही समाजमा फेरि सिठाडो गरेर हिँड्न सक्ने अवस्था होस् भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। तर उहाँले के भन्नुभयो, समाजले नै स्वीकार गर्दैन। अनि यो फेरि हो पनि, हाम्रो समाजले त्यो स्वीकार गर्न सक्ने अवस्था अहिले पनि छैन। अनि किनकि हामी यही समाजमा बस्छौँ, समाजमा कुनै मान्छे अलिकति बिग्रेको देख्ने बित्तिकै त्यसलाई सम्झाउनु र एक्सेप्ट गर्नुको साटो हामी यति छिछि धुरधुर गरिदिन्छौँ नि ऊ छेउै आउँदैन क्या। त्यो भएर नि त्यो बहिनीहरू चाहेर पनि उनीहरू आउन चाहँदैनन् क्या समाजमा फेरि फर्केर। अनि त्यो भएर हामीले अहिले के भनेका छौँ भने रेस्क्यु गर्नु यति गाह्रो छ, क्योर गर्नु यति गाह्रो छ, बरु हामी प्रिभेन्ट चाहिँ गरौँ है। हाम्रो बहिनीहरूलाई ठाउँ ठाउँमा जाउँ, त्यो पर्टिकुलर एरियामा जाउँ, त्यहाँका मान्छेलाई सुनाउँ कि यो काम चाहिँ गलत हो है,
अरू पनि पाटो छ भन्दा बरु अहिले भोकेसनल अरू ट्रेनिङहरू पो दिने हो कि हामी सिलाइ सिकाउने हो कि बरिस्टर सिकाउने हो कि उहाँलाई अरू के काम गर्न चाहनुहुन्छ त्यतातिर लैजाने हो कि अथवा पढ्ने हो कि पढाइमा लगानी गर्ने हो कि त्यता चाहिँ हामी फोकस गरिरहेको छौँ क्या अहिले। अनि हाम्रो विभिन्न प्रकारको परिस्थितिको कारणले त्यो बाध्य भएर त्यो क्षेत्रमा त्यस्ता व्यक्तिहरू लाग्न बाध्य अथवा विवश हुन्छन्। तपाईँहरूले त्यहाँ गएर तपाईँहरू आफै पनि अब इसाई आस्थासँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ गएर तपाईँहरूले सुसमाचारका कुराहरूदेखि लिएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो कार्यबाट उम्किनको लागि तपाईँहरूले विविध प्रकारका सजेसनहरू दिनुहुन्छ। तर त्यहाँबाट तपाईँहरूको कुरालाई सुनेर अथवा कुरालाई बुझेर आएको मान्छेहरूलाई चाहिँ तपाईँहरूले आफै रेस्क्यु होममा राख्नुहुन्छ कि अथवा अन्य त्यस्ता ठाउँहरूमा तपाईँहरूले पठाउनुहुन्छ? हामीसँग हाम्रो आफ्नै रेस्क्यु होम छैन अहिले, हामी त्यसलाई प्रार्थना गरिरहेका छौँ। अनि त्यो भएको कारणले गर्दा हामीले एउटा अर्गनाइजेसनसँग सहकार्य गरेर उहाँहरूकोमा पठाउने भनेर चाहिँ हामीले काम गरेको हौँ। अनि त्यो गर्दाखेरि हामीले 2 जनालाई चाहिँ पठाउने भनेर निदो गरेर नै कन्ट्याक्ट गरायौँ। तर एकजनाले क्विटै गर्नुभयो, फोन नम्बर हटाउनुभयो। तर अर्कोले चाहिँ हामीलाई नै झुकाइदियो, सिङ्गल हो, म एक्लै हो भनेर। अनि हामीले सहायता गऱ्यौँ। पछि हेर्दाखेरि पुरै फ्यामिली रहेछ उसको, अनि हामीसँग जान सक्ने अवस्था पनि थिएन उसको। तर हामीले त्यो फ्यामिलीलाई चाहिँ धेरै हेल्प गऱ्यौँ। अनि हामीले उसलाई अरू भोकेसनल ट्रेनिङ पनि दियौँ सुध्रोस् भनेर। अनि त्यो पछाडि उसले चाहिँ प्रतिज्ञा गर्यो कि म चाहिँ अब त्यहाँ फर्केर जाँदिनँ। त्यो बहिनीको चाहिँ हस्बेन्ड वाइफ रहेछ, उनीहरू सानो नानी पनि रहेछ। अनि त्यो नानी चाहिँ हस्बेन्डले च्यापेर बस्ने अनि बुढी चाहिँ गएर रत्न पार्कमा त्यो काम गर्दो रहेछ। अनि हामी घरमै गयौँ, हाम्रो भोलिन्टियरमा घरमै जानुभयो। अनि त्यहाँ बुढाबुढी दुईवटा राखेर भेटेर कुरा पनि गरेँ। तर त्यहाँ यस्तो कम्प्लेक्स भइदियो हामीलाई। बुढीले भन्छ मेरो बुढालाई थाहा छैन मेरो बारेमा, नभन्नु है भने। अनि हामीलाई त्यहाँ अलिक गाह्रो भयो कि बुढालाई भनौँ त भरे थाहा छैन भने त झगडा हुन्छ त्यहाँनिर घरमा, उसको बुढीको इज्जत राख्नु पऱ्यो। अनि हामी चाहिँ हाम्रो बहिनीहरूलाई चाहिँ उसको श्रीमतीको साथी हो भनेर साथीको नाताले चाहिँ उसलाई हेल्प गरेको भनेर त्यसरी हेल्प गरेर चाहिँ हामीले त्यो फ्यामिलीलाई सस्टेन गरायौँ कि केही समयसम्म। भनेपछि तपाईँहरूलाई पनि गाह्रो त गाह्रै छ नि, होइन? धेरै च्यालेन्ज छ यो एरियामा काम गर्नु। अब हामीले यो यौनकर्मीहरू अथवा यौनदासी त्यस्तो क्रियामा संलग्न भएको उनीहरूको कथा पनि सुन्यौँ, होइन? अनि त्यसपछि किन यस्तो कार्यमा संलग्न हुन्छन् भन्ने त्यो कथा पनि हामीले सुनिसक्यौँ। भनेपछि अब यस्तो कार्यमा लाग्न नदिनको लागि चाहिँ, त्यस्तो कार्यको अब शिकार हुन नदिनको लागि चाहिँ हामीले चाहिँ कस्तो खालको भूमिकाहरू निर्वाह गर्नुपर्छ? एउटा मण्डलीको तर्फबाट अथवा परिवारको तर्फबाट तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? सर, एउटा कुरा चाहिँ के हो भने गोस्पेल चाहिँ एकदम पावरफुल वेपन हो कि जसले चाहिँ यी सबै कुरालाई काट्न सक्छ। सुसमाचार नै त्यो पावर हो कि जसले मान्छेलाई ट्रान्सफर्म गर्न सक्छ। एकपल्ट मान्छेले ख्रिस्ट र मेरो सम्बन्धको बारेमा बुझ्छौँ नि, होइन? ख्रिस्ट र मेरो सम्बन्ध र ख्रिस्ट येशूमा मेरो परिचय जब म एकपल्ट थाहा पाउँछु नि, त्यो पछि गलत बाटोमा कहिले पनि लाग्दिनँ कि, होइन? आज ख्रिस्टलाई चिनेका मान्छेहरू मर्न पनि किन तयार हुन्छ भन्दाखेरि चिनेको छ नि त म को हो ख्रिस्टको नजरमा भनेर हो। त्यो बुझाउने काम चाहिँ मण्डलीको हो क्या। आज मान्छेहरूलाई एक त आफ्नो मण्डलीभित्र भएका भाइ बहिनीलाई बुझाउन सक्नु पऱ्यो कि ख्रिस्टमा तपाईँहरू कतिको प्रेसियस हुनुहुन्छ। त्यो साथसाथै अनि शिक्षामा पनि मण्डलीले जोड दिनु पऱ्यो। त्यो चाहिँ पढाउनु पऱ्यो मण्डलीले, एउटा क्रिस्चियन एजुकेसनमा हुर्काउनु पऱ्यो। साथसाथै अब सेकुलर अरू स्टडीहरूमा उनीहरूको रुचि अनुसारको पढाइहरूमा पनि फ्यामिलीले र चर्चले पनि जोड दिनु पऱ्यो। र चर्चले मात्र होइन, एज अ होल नेपालको कम्युनिटीले जोड दिनु पऱ्यो र गभर्मेन्टले पनि एजुकेसनमा जोड दिनु पऱ्यो। एजुकेसन पनि एकदम पावरफुल वेपन हो यसमा ब्याटल गर्नको लागि। र अर्को कुरा चाहिँ के हो भने आर्थिक वृद्धि, मान्छेलाई कहीँ न कहीँ आर्थिक रूपमा सम्पन्न बनाउने योजना पनि हामीले गर्नै पर्ने हुन्छ, होइन? मण्डली म चाहिँ के देख्छु भने मण्डली हामी एउटा परिवारमा छौँ, होइन? हामी एउटा मण्डलीको बेसमा कुरो गरिरहेका छौँ। मण्डलीले पनि आफ्नो विश्वासीहरूले आर्थिक रूपमा कसरी बलियो बनाउनुपर्छ त्यो प्लानिङ चाहिँ चर्चमा पनि हुनुपर्छ। चर्चले पनि त्यो सोच्नुपर्छ कि मैले के गर्दाखेरि चाहिँ हाम्रो मण्डलीले के गरिदिँदाखेरि हाम्रो विश्वासीहरूको आर्थिक उन्नति हुन्छ, त्यतातिर पनि मण्डलीले ध्यान दिनुपर्छ क्या। अनि त्यसपछि जब मण्डलीमा र हरेक परिवारमा आर्थिक वृद्धि हुन्छ तब मान्छे त्यसरी बरालिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब अन्त्यमा त्यस्तो व्यक्तिहरू जसले कहीँ कतै देखेको छ, होइन? यस्तो क्रियामा लागेको मान्छेहरूको चाहिँ भविष्य अझ हामीले उज्जवल बनाउने, त्यस्तो नराम्रो काममा लागेको व्यक्तिलाई हामीले अब राम्रो कामतिर फर्काउने सोच भएको कोही व्यक्तिहरू, त्यस्तो संस्थाहरू छ भने तमार मिसन अथवा यहाँलाई सम्पर्क गर्ने त्यस्तो तरिका अथवा विधि के छ?
हाम्रो कन्ट्याक्टमा आउनको लागि हाम्रो कन्ट्याक्टमा आउनको लागि त अब हाम्रो नम्बरहरू छ, हाम्रो वेबसाइटहरू छ, फेसबुकमा हाम्रो पेज छ तामर मिसन नेपाल भनेर, त्यो पेजबाट पनि हामीसँग मेसेज गर्न सक्नुहुन्छ। र अर्को चाहिँ मेरो पर्सनल इमेलहरू फोन नम्बरहरू छ त्यही पेजमा, त्यहीबाट पनि हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामी कन्ट्याक्टमा आउन सक्छौँ। र एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने यदि हामी कोही त्यसरी बरालिएकाहरू सुध्रेको चाहन्छौँ भने चाहिँ स्वीकार गर्ने हृदय चाहिँ हुनुपर्छ। जसरी ख्रिस्ट येशूले स्वीकार गर्नुभयो होइन, उहाँले भन्नुभयो जब एउटा यौनकर्मी उहाँको खुट्टामा आएर बस्नुभयो, मान्छेले ढुङ्गा हान्न खोज्दै थिए, उहाँले भन्नुभयो पहिला त्यही व्यक्तिले ढुङ्गाले हान्नु जसले चाहिँ कुनै पनि पाप गरेको छैन यो स्त्रीलाई। अनि त्यसपछि सबैजना ढुङ्गा फालेर आफ्नो आफ्नो बाटो लाग्यो। अनि यसले भन्नुभयो म पनि तिमीलाई दोस्याउँदिनँ भनेर उहाँले त्यो यौनकर्मीलाई भन्नुभयो। त्यहाँदेखि त्यो यौनकर्मीको लाइफ ट्रान्सफर्म भएको छ भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यस्तै हामीले पनि स्वीकार गर्न सक्छौँ कि सक्दैनौँ। यदि कोही यौनकर्मी एउटा कुख्यात यौनकर्मी भनौँला, ल गाउँमा कसैले चिनेको एकदमै बिग्रेको मान्छे भनेर गाउँले चिनेको होला, ऊ मण्डलीमा आउँदाखेरि मण्डली के तयार छ स्वीकार गर्नलाई? अथवा विभिन्न रुल्स रेगुलेसन बनाएर उसलाई चाहिँ अब तपाईँ आउन पाउनुहुन्न 6 महिना 7 महिनासम्म यसरी बस्नुपर्छ भन्ने हो कि अथवा हात बढाएर मण्डलीले स्वागत गर्ने हो? होइन, त्यो चाहिँ हाम्रो भूमिका हुनुपर्छ। स्वीकार गर्न सक्ने चाहिँ हुनुपर्छ। आज कति मान्छे स्वीकार नगरिएको कारणले गर्दाखेरि बरालिएका छन् कि हाम्रो हृदय चाहिँ ठुलो बनाउन सक्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ। हुन्छ, हवस् त दानियल सर, यहाँले आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ। यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच सर, बोल्ने मौका दिनुभयो, धन्यवाद। हुन्छ, दर्शकवृन्द, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो दानियल वाइबा। उहाँ यौनकर्मी तथा मानव बेचबिखन विरुद्धको अभियानमा सक्रिय हुनुहुन्छ। त्यति मात्र नभएर उहाँ थियोलोजी अथवा बाइबलको एउटा विद्यार्थी पनि हुनुहुन्छ। आजको कार्यक्रममा हामीले मानव बेचबिखन तथा यौनकर्मीहरूको वास्तविक अवस्था के छ र यो समस्यालाई निराकरण गर्नको लागि हामीले के गर्न सक्छौँ र उहाँहरूले के कस्तो अभियानहरू चलाइराख्नु भएको छ त्यो विषयमा हामीले छलफल गऱ्यौँ। त्यस लगत्तै हामीले बाइबल कलेज र त्यसभित्र रहेका समस्याहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ। हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो कमेन्ट मार्फत तपाईँको प्रतिक्रियाहरू दिँदै गर्नुहोला। यस्तै कार्यक्रम अर्को साता पनि हामी लिएर आउनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। हवस् त, जय मसीह।